साथीहरू नमस्ते। देखिरहनु भएको छ एउटा अनौठो झरना। यो आठै थुम निगुरादिन गाउँको फोक्ताङ र मालबासेको बीचमा रहेको नेमरिङ खोलाको साबिक वडा नम्बर 2 मा रहेको यो अनौठो झरना हो। यो झरना घाम पानी परेको बेला धेरै डरलाग्दो इन्द्रेणी उठ्छ यो झरनामा। यो झरना एकैचोटि पहराको बीचबाट यति ठुलो पहरा बनेर बाहिर निक्लिएको छ र यो पहाड निकै लामो छ। यो माथि पहाडको बीचैबीच माथिबाट झरना तल झरेको छ। यो देखिएको पहाडको माथिल्लो क्षेत्रभन्दा माथि अर्को झरना छ, लामो झरना। र यहाँ अलिकति देखिराख्नु भएको छ र तल पहाडको बीचबाट यो ठुलो झरना आएको छ। हेर्नुहोस्, अब यस्तो झरनाहरू सयौँ हजारौँ हाम्रो देशहरूमा लुकेका छन्, बसेका छन्। यो झरना तपाईहरुलाई मैले सर्ट भिडियोमा देखाउने कोसिस गरेको छु। यो नेमरिङ खोलाको झरना हो।